मकवानपुरको बागमती गाउँपालिकामा मकै जुन कार्यक्रम लागू भएपछि कृषकहरूमा मकै खेती प्रतिको आकर्षण बढेको छ। बागमती गाउँपालिका वडा नम्बर 6 का नवज्योति कृषि सहकारी संस्थाका सदस्यहरूले करिब 150 हेक्टर क्षेत्रफलमा अहिले मकै जुन कार्यक्रम सञ्चालनमा गरिएसँगै मकै खेतीतर्फ आकर्षित भएका हुन्। यस्तो मकै हुँदैन, लोकल मकै रोप्दाखेरि भुइँ नछोड्ने, घोगा पनि मसिनो लाग्ने, अहिले त राम्रो भएको छ। यो हामी अस्ति पुस हो कि के हो 1 गते हामी भ्रमण पनि गयो, रामपुरहरू सबै चितन डुलेर आयो, राम्रो देखे, उहाँ पनि एकदम राम्रो देखियो, त्यही सिकेर हामीले सिकेर अहिले गरिराखेको छ। अहिलेसम्म अब यसपालि त राम्रै होला भन्ने विचार छ मेरो पनि। कृषि ज्ञान केन्द्र चितवन र गाउँपालिकाको सहकारीमा यस क्षेत्रलाई मकै जोन कार्यक्रम सञ्चालन गरेपछि किसानहरू मकै खेतीतर्फ आकर्षित भएका हुन्। ज्ञान केन्द्र कृषिबाट तालिम लिएर मैले चाहिँ मकै लगाइरहेको छु र यसबाट आम्दानी हुने स्रोत देखाएको छु। परम्परागत खेतीबाट राम्रो उत्पादन नहुने भएपछि मकै खेती भन्दा पनि अन्य बाली लगाउने गरेको स्थानीय सन्त माया राईले बताउनु भयो। उहाँले भन्नुभयो, हामीले कृषि ज्ञान केन्द्र चितवनमा गएर तालिम लियौँ, तालिम लिए पश्चात मकै खेती गर्नतर्फ उत्साहित भएका हौँ। अहिले हामी सबैले रामपुर हाइब्रिड मकै 10 लगाएका छौँ, धेरै राम्रो फलेको छ। अहिले चाहिँ राम्रो छ, पोहोर त आएन, बिडोको मकै पनि आएन सर, आएको थियो आएन, अहिले चाहिँ उता गएर सिकेर आएर रोपियो, मकै राम्रै भयो। वातावरणको हिसाबले उत्पादनको लागि उर्वर भूमि साथै यातायातको समेत सुविधा रहेको हुनाले यस क्षेत्रलाई मकै जुन कार्यक्रम सञ्चालनको लागि हामी तयार भएको कृषि ज्ञान केन्द्र चितवनका प्रमुख युवराज पाण्डेले बताउनु भयो। छनौट गर्नुको प्रमुख उद्देश्य के भन्दाखेरि, अब यहाँ यातायातको सुविधा भयो, त्यसपछि यहाँका कृषकहरूले पहिलेदेखि स्थानीय किसिमका मकैहरू लगाउने, उत्पादन पनि कम हुने, तर मकै उत्पादनको निम्ति अति उपयुक्त क्षेत्र भएको हुनाले हामीले उन्नत जातका मकैका बिउ लगायत हाइब्रिड जातका मकैका बिउहरू किसानहरूलाई लगाउन प्रोत्साहन गरेर यन्त्रीकरणसहितको प्याकेजमा हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। र यस क्षेत्रलाई छनौट गर्नुको अब खास कारण यस क्षेत्रमा मकैको उत्पादन पनि राम्रो हुने र यातायातको पनि अहिले सुविधा पहुँचमा रहेको क्षेत्र भयो यो फाबरबारी। अनि यदि हरियो मकै बेच्नको निम्ति पनि बजारसम्म पहुँच पुर्याउनको निम्ति सहज हुने, जसले गर्दा कृषकको आम्दानीमा वृद्धि हुने भएको कारणबाट हामीले यस क्षेत्रलाई छनौट गऱ्यौँ। र विगत वर्षदेखि यस क्षेत्रमा यो कार्यक्रम सञ्चालन गरिएको हो र किसानहरू धेरै उत्साहित हुनुहुन्छ। अब यस वर्ष अझै हामीले गत वर्षभन्दा बढी क्षेत्र विस्तार हुने देखेका छौँ, हामीले हिजोदेखि यहाँ कार्यक्रम सञ्चालन गरिरहेका छौँ। र साथसाथै हामीले यस वर्षदेखि किसानहरूलाई तालिम दिएर किसान आफैले मकैको हाइब्रिड सिड प्रोडक्सन गर्न पनि सुरु गर्नुभएको छ र यस वर्ष लगाइसक्नु भएको छ, जसले गर्दाखेरि मकैको बिउ उत्पादन कार्यक्रम, हाइब्रिडको बिउ उत्पादन कार्यक्रम र उन्नत जातको मकैको बिउ उत्पादन कार्यक्रम का कार्यक्रमहरू सञ्चालन गरेका छौँ। र यो क्षेत्र मकैको बिउ उत्पादनको निम्ति पनि अति उपयुक्त क्षेत्र भएको हो। यी विविध कारणले गर्दाखेरि यस क्षेत्रलाई हामीहरूले यो मकै ब्लक कार्यक्रम सञ्चालन गर्नको निम्ति छनौट गरिएको कृषि ज्ञान केन्द्र चितवनबाट। तालिमसँगै मकै खेतीको लागि कृषक थप उत्साहित बनेका हुन्। वर्षे सिजनमा लगाइने स्थानीय जातको मकै भन्दा हिउँदे सिजनमा लगाइने हाइब्रिड जातको मकैबाट धेरै फाइदा हुन थालेपछि आफैले बिउ समेत उत्पादन गरिरहेको अर्का कृषक दलबहादुर राईले बताउनु भयो। खेतीबाट उत्पादन भएको हाइब्रिड मकै के अरे बिउ विस्तार हामी ब्लक विस्तारका लागि आगामी दिनमा हामी यस बागमती गाउँपालिका किसानहरूलाई विस्तार गर्ने बाचा गरेका छौँ र हामी बिउ उत्पादन गर्छौँ र त्यसै गरी मूल बिउ फेरि हाम्रो कार्यक्रम छ यसपालि के अरे रामपुर कम्पोजिट हाम्रो कार्यक्रम छ, त्यो मूल बिउ उत्पादन गरेर म के बागमती गाउँपालिकाका किसानलाई फेरि ब्लक विस्तार गर्ने कार्यक्रम हाम्रो छ र यस कार्यक्रममा फेरि सहयोग गरिदिनुहुन्छ भन्ने चितवन ज्ञान केन्द्रलाई अनुरोध गर्दै र बागमती गाउँपालिकाका यस भेगका किसानहरूको प्रमुख बालिक रूपमा गर्दै आएको मकै खेतीप्रति अहिले कृषकको आकर्षण बढेको छ।
कृषि ज्ञान केन्द्रले आर्थिक वर्ष 2076-77 मकै जोन सञ्चालनको लागि 25 लाख र यस आर्थिक वर्षमा 12 लाख बजेट विनियोजन गरी सुरु गरेको ज्ञान केन्द्र चितवनका अधिकृत उमराज अरियाले बताउनु भयो। यो कार्यक्रम चाहिँ 2076-77 सञ्चालन गरेका हौँ। अहिले यो यहाँ यस क्षेत्रमा दोस्रो वर्ष रनिङमा छ यो कार्यक्रम। हामीले पहिलो वर्ष उहाँहरूलाई 25 लाख बराबरको सपोर्ट गरेका हौँ भने अहिले दोस्रो वर्ष हामी 12 लाख बराबर सपोर्ट गर्दैछौँ। विशेष गरी पहिलो वर्षमा हामीले एउटा यहाँ सिँचाइको अलिकति असुविधा भएको भएर एउटा कुलो चाहिँ बनाएका छौँ। अलि सिमेन्टेड कुलो नै छ हाम्रो वाल लगाएर त्यस पछाडि यान्त्रिकरणमा मकै रोप्ने मिसिन, मकै गोड्ने मिसिन, मकै छोडाउने मिसिन, त्यसपछि आएर बिउ, उन्नत जातको बिउ, मूल बिउ र हाइब्रिड बिउ पनि हामीले यहाँ सपोर्ट गरेका थियौँ भने अहिले दोस्रो वर्ष हामीले चाहिँ रामपुर हाइब्रिड 10 मकैको बिउ जुन अहिले हामी जुन प्लटमा देखिरहेका छौँ यो सबै रामपुर 10 बिउ हो र यस यो बिउ चाहिँ अहिले रोपेर यहाँ हेर्दै हुनुहुन्छ र सबै लाइनमा सोइङ गरिएको छ र किसानहरूले चाहिँ सिफारिस मात्रा मलखत हालेको भएर हामीले जस्तो देखिरहेका छौँ त्यो चाहिँ एकदम राम्रो बोट देखिएको छ र यसबाट चाहिँ उहाँहरू पनि एकदम उत्साहित हुनुहुन्छ। नयाँ जातको बिउले कम्तीमा खेतीमा चाहिँ फरकपन ल्याउँदो रहेछ भन्ने पनि उहाँहरू अहिले कन्भिन्स हुनुहुन्छ र यही सालै चाहिँ हामी एउटा यहाँ डेमोन्स्ट्रेसन पनि गर्दैछौँ। आफै उहाँहरूले सिड उत्पादन किन नगर्ने भन्ने हिसाबले हामीले रामपुर 10 यहाँ हाइब्रिड सिडको पनि प्रोडक्सन गर्नलाई अहिले हामीले यहाँ रोपेका छौँ र यो झन्डै 20-22 दिनको बोट भइसकेको छ र यो साल हामीले उहाँहरूलाई रोटावेटर, कल्टी हाइरोहरू, मकै छोडाउने मिसिनहरू, मकैको मूल बिउ र उन्नत बिउ, हाइब्रिड बिउ यस्ता कार्यक्रमहरू हामीले सपोर्ट गरेर उहाँहरूलाई बिस्तारै आत्मनिर्भर गराउनुपर्छ र बजारमा चाहिँ खाएन मकै, बिउ मकै र घोगा मकै तिनटै पुर्याउनुपर्छ भन्ने उद्देश्यले अहिले हामीले हाइब्रिड यो मकैको घोगा चाहिँ हामीले बजारमा घोगा बेच्ने उद्देश्यका साथ यहाँ रोपेका छौँ। सम्भवतः हाम्रो यो वैशाखमा तयार हुन्छ र हामी वैशाखमा बजारमा पुर्याउन सक्छौँ भन्ने हामीलाई लागेको छ। हामी खुसी छौँ। नमज्योति कृषि सहकारी संस्थाका अध्यक्ष हेमचन्द्र राईले कृषि ज्ञान केन्द्रले विभिन्न अनुदानका कार्यक्रम प्रदान गरेसँगै अहिले 15 गट्ठामा यही बिउ उत्पादन गर्ने सोचका साथ मकै लगाएको बताउनुभयो। हामीले यो दोस्रो वर्षमा अहिले चाहिँ प्रवेश गरेका छौँ। त्यससँग सम्बन्धित हामीले चाहिँ यो वर्षमा चाहिँ यो मकैको मूल बिउ, आज मकैको हाइब्रिड बिउ चाहिँ कसरी उत्पादन गर्ने भन्ने विषयमा चाहिँ यो हामीले 15 कट्ठा बराबरको चाहिँ एउटा सानो प्लट लिएर चाहिँ यो कार्यक्रम गर्दैछौँ। पालिकामा प्रत्येक वर्ष 40,000 मेट्रिक टन मकै उत्पादन हुँदै आएको गाउँपालिकाका कृषि शाखा प्रमुख अशोक ग्यालनले बताउनुभयो। पालिकामा मकै 21 हेक्टरमा उत्पादन हुँदै आएको छ। उत्पादनको हिसाबले समेत राम्रै हुने भएपछि यस क्षेत्रका अधिकांश कृषक यो समयमा उन्नत जातको मकै खेती गर्दै आएका छन्। गाउँपालिकाले कृषकको लागि विभिन्न शीर्षकमा बजेट विनियोजन गर्दै मकै खेतीको लागि समेत प्रोत्साहन गरिरहेको ग्यालनले बताउनुभयो। आर्थिक समृद्धिको आधार कृषि र पूर्वाधार भन्ने एउटा मूल नारा छ। त्यही नारालाई टेकेर हामीले यस बागमती गाउँपालिकाको मुख्य खाद्यान्न बाली मकैलाई चाहिँ प्रोत्साहन दिने उद्देश्यले धेरै चाहिँ उत्पादन गर्ने हिसाबले र पालिकाभरि हामीले बाहिरबाट मकै उत्पादन नल्याउने हिसाबले यहीँको मकै यहीँ खपत गर्ने, बरु यहाँबाट निर्यात गर्ने उद्देश्यका साथ जुन यो ब्लक कार्यक्रम छ यसमा चाहिँ हामीले यस सहकारीमा चाहिँ धेरै नभइकन केही हदमा हामीले कीटनाशक विषादीहरू र एनपीके जस्ता सूक्ष्म पोषक तत्त्व मल खाँदको व्यवस्था चाहिँ निःशुल्क हामीले प्रदान गरेका छौँ र यसमा जुन हाम्रो प्राविधिकहरू छ प्राविधिकहरूले नियमित रूपमा अनुगमन र अवलोकन गर्ने गर्नुहुन्छ र त्यस बखत पनि यहाँका कृषकहरूलाई सहज र सुव्यवस्थित ढङ्गबाट चाहिँ आफ्नो कृषि पेसालाई अगाडि बढाउनको लागि मद्दत पुग्छ भन्ने चाहिँ हामीले आशा राखेका छौँ। मकै जोन सुरु गरेको कृषि ज्ञान केन्द्र र बागमती गाउँपालिकाले पालिकामा नै पर्याप्त मात्रामा मकैको बिउ उपलब्ध गराउने हो भने यस पालिकाले मकैको परनिर्भरता घटाउन साँच्चै मद्दत गर्ने देखिन्छ।